रेड बटनमा प्रेस गरेर सब्स्क्राइब गरिदिनुस्। नजिकै बेल आइकन पनि पाउनुहुनेछ, त्यसमा पनि प्रेस गरेर अलमा प्रेस गरिदिनुस् लेटेस्ट भिडियोज सबैभन्दा पहिले हेर्नको निम्ति। हेलो फ्रेन्ड्स, यहाँ हेर्दै हुनुहुन्छ टेक नेपाली युट्युब च्यानल। म अजित। सो फ्रेन्ड्स, आधार कार्डलाई कसरी डाउनलोड गर्नु त्यो म यो भिडियोमा एक एक गरेर बताउने छु। यदि तपाईँ पनि आफ्नो या आफ्नो रिलेटिभ्सको आधार कार्डलाई डाउनलोड गर्न सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुहोस् अनि भिडियो राम्रो लागेमा लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। आउनुहोस् फ्रेन्ड्स, आजको भिडियो स्टार्ट गर्नेछु। कम्प्युटर, ल्यापटप, एन्ड्रोइड फोन र यो कुनै पनि प्लेटफर्मबाट इजिली डाउनलोड गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओके, त्यसपछि ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् UIDAI, त्यसपछि एन्टर प्रेस गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर तपाईहरुले पाउनुहुनेछ फर्स्ट रिजल्ट गेट आधार युनिक आइडेन्टिफिकेसन अथोरिटी अफ इन्डिया UIDAI, यो लिंकमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि तपाईहरुले UIDAI को अफिसियल वेबसाइट पाउनुहुनेछ र भिडियो डिस्क्रिप्सनमा लिंक पाउनुहुनेछ र त्यो लिंकबाट पनि डाइरेक्टली यो पेजमा आउन सक्नुहुनेछ। त्यसपछि स्क्रोल डाउन गर्नुहोस् र यहाँनिर पाउनुहुनेछ डाउनलोड आधार र डाउनलोड आधारमा क्लिक गरिदिनुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड आधार र डाउनलोड इलेक्ट्रोनिक कपी अफ योर आधार यहाँनिर देख्न सक्नुहुन्छ। र विशेष गरेर यहाँनिर तीन तरिकाले आधार कार्डलाई डाउनलोड गर्न सक्नुहुनेछ र एउटा छ आधार नम्बर र एउटा छ एनरोलमेन्ट आइडी जसलाई EID पनि भनिन्छ र अर्को छ भर्चुअल आइडी जसलाई VID पनि भनिन्छ। र यहाँनिर म आधार नम्बरबाट डाउनलोड गरेर म देखाउने छु र जसको आधार कार्ड डाउनलोड गर्न चाहनुहुन्छ र उसको यहाँनिर 12 डिजिट आधार नम्बर दिनुहोस् र यहाँनिर म दिने छु। ओके, त्यसपछि आई वान्ट अ मार्क्स आधारमा चेक गर्नुहोस् र यहाँ भएको क्याप्चा जस्तो छ त्यस्तै यहाँनिर दिनुहोस्। 2 क्यापिटल लेटर G छ। ओके, 3XC र यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ र जो कोहीको आधारसँग मोबाइल नम्बर लिंक भएको छैन र उनीहरूले आधार कार्डलाई डाउनलोड गर्न सक्नुहुन्न र जो कोहीको आधारसँग मोबाइल नम्बर लिंक गर्नुभएको छ र उनीहरूले मात्रै आफ्नो इलेक्ट्रोनिक आधार कार्डको कपीलाई डाउनलोड गर्न सक्नुहुनेछ। र म सिम्पली यहाँनिर सेन्ड OTP मा क्लिक गरिदिनेछु र मेरो रेजिस्टर मोबाइल नम्बरमा 6 डिजिटको OTP आइसकेको छ र त्यो OTP लाई म यहाँनिर दिनेछु। त्यसपछि यहाँनिर केही क्विक सर्वे गर्नुपर्ने हुन्छ र म छिटो यहाँनिर सर्वे गर्नेछु। त्यसपछि भेरिफाई एन्ड डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्नुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र मेरो PDF फाइलमा आधार कार्ड डाउनलोड भइरहेको छ र यो भइसकेको छ र म यसलाई जस्ट ओपन गर्न चाहन्छु। ओपन गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड रिक्वायर र यहाँनिर पासवर्ड प्रोटेक्ट गरेको हुन्छ यो PDF फाइललाई र यसलाई ओपन गर्नको निम्ति यहाँनिर पासवर्ड दिनुपर्ने हुन्छ र पासवर्ड चाहिँ तपाईको नामको 4 वटा शब्द अनि तपाईको डेट अफ बर्थ को इयर नै हुन्छ र म यहाँ एक्जाम्पल दिएर यहाँ बताउन चाहन्छु र सपोज तपाईको नाम आयन र आयन को यहाँनिर 4 वटा शब्द जस्तै AAYE, त्यसपछि तपाईको डेट अफ बर्थ को इयर जति हुन्छ यहाँनिर छ 1990 र यो हुनेछ। तपाईको नामको 4 वटा शब्द, त्यसपछि तपाईको डेट अफ बर्थ को इयर हुनेछ र तपाईको नामको 4 वटा शब्द चाहिँ क्यापिटल लेटरमा दिनुपर्ने छ अनि तपाईको इयर दिनुपर्ने छ। र कसैको 3टा नाम हुन सक्छ हैन, 4 वटा अब हुन सक्दैन। कसैको मानिलिउँ राम है, RAM राम 3टै शब्द छ र यस्तोमा चाहिँ तपाईको 3टै दिनुहोस्। त्यसपछि तपाईको डेट अफ बर्थ को इयर दिनुपर्ने हुन्छ। ओके, यहाँनिर म दिनेछु मेरो नामको 4 वटा शब्द क्यापिटल लेटरमा अनि मेरो डेट अफ बर्थ को यहाँनिर म इयर दिनेछु। ओके, त्यसपछि सबमिटमा क्लिक गरिदिनुहोस्।
र यहाँनिर देख्न सक्नुहुन्छ र यो आधार कार्ड डाउनलोड भइसकेको छ र यही तरिकाले आफ्नो या आफ्नो रिलेटिभ्सको आधार कार्डलाई इजिली डाउनलोड गर्न सक्नुहुनेछ। साँच्चै नै यो भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो फ्रेन्ड्सहरूलाई सेयर गरिदिनुहोस्, मुनि कमेन्ट बक्समा फिडब्याक दिन सक्नुहुनेछ। अब तपाईँ मेरो भेट नेक्स्ट भिडियोको साथ हुने नै छ। टेक केयर एन्ड बाइ बाइ।